नमस्कार, डिस्ट्रिक्ट डायरी को साथ में मकेशु सुरुमा मुख्य समाचार हेडलाइन्स। सरकारको काम कार्यबाहिर एकता प्रक्रियालाई लिएर सत्तारूढ नेकपाको असन्तुष्टि सतहमा सरकार एकलौटी बन्दै गएको अध्यक्ष दाहाल पक्षको भनाई। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सुधारोन्मुख रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। भोलिदेखि पूर्ण रूपमा सुधार आउने। विवादास्पद उत्तर पूर्वी सीमा क्षेत्र अरुणाञ्चल प्रदेशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणप्रति चीनको आपत्ति। र नेपाली क्रिकेट खेलाडीले दुई वर्षदेखि रोकिएको पारिश्रमिक एकमुष्ट पाउँदै आइसिसीले 1,27,00,000 रुपियाँ खेलकुद परिषदलाई पठायो। मुख्य समाचार हेडलाइन्स पछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। दुर्घटना न्यूनीकरणका अनेक उपाय अपनाए पनि प्रदेश पाँचमा सवारी दुर्घटना कम हुन सकेको छैन। चालु आर्थिक वर्षको पहिलो छ महिनामा मात्रै प्रदेशका 12 जिल्लामा 747 सवारी साधन दुर्घटना भएका छन्। दुर्घटनामा परि 315 जनाको मृत्यु भएको छ, 482 जना घाइते भएका छन्। यसबाट करिब 2,74,28,000 रुपियाँ बराबरको आर्थिक क्षति भएको प्रदेश पाँच ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी माधव बहादुर बुढाथोकीले बताउनुभयो। साउनदेखि पुष मसान्तसम्मको तथ्याङ्कमा सबैभन्दा धेरै 345 मोटरसाइकल दुर्घटना भएका छन् भने जीप र कार 900 दुर्घटना भएका छन्। ट्राफिक प्रहरीले अहिले दुर्घटना कम गर्न भन्दै बुटोल दाङ र नेपालगञ्जको बजार क्षेत्रमा हर्न निषेध गरेको छ। रूपन्देही भएर आसपासका जिल्लामा गुन्ने ट्रिपर र ट्रकलाई टाइम कार्ड लागू गरेको छ। राजमार्गमा रात्रि चेकिङ लगायतका गतिविधि समेत बढाएको प्रवक्ता बुढाथोकीको भनाइ छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। दुर्लभ वन्यजन्तु एकसिङ्गे गैडामा नचन्न चितवन राष्ट्रिय निकुञ्जले सम्बन्धित सबैलाई आग्रह गरेको छ। गैडामा चढेर सामाजिक सञ्जालमा राखेको फोटो भाइरल भएपछि निकुञ्जले सम्बन्धित व्यक्तिलाई समातेर त्यस्तो कार्य नगर्न समेत सचेत गराएको हो। निकुञ्जका सूचना अधिकारी गोपाल घिमिरेले भन्नुभयो, गैडाको नजिक जान समेत हुँदैन, अझ गैडामाथि नै चढेर रमाइलो गर्नु खतरनाक काम हो, यसले नराम्रो सन्देश जान्छ। गैडामा बसेर फोटो खिच्नेको पहिचान गरेर उनलाई सचेत गराएर छाडेका छौँ। गैडासँग निकटता देखाउनु राम्रो भए पनि चढेर सामाजिक सञ्जालमा फोटो राख्नु अनुचित भएको घिमिरेले बताउनुभयो। दुर्लभ वन्यजन्तुलाई हानि नोक्सानी गर्ने काम गम्भीर अपराध हुने भन्दै घिमिरेले मानवीय कारणले वन्यजन्तु मरेमा 15 वर्षसम्म कैद र 10,00,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख गर्नुभयो। स्याङ्जाको सदरमुकाम पुतली बजार स्थित त्रिभुवन आदर्श माध्यमिक विद्यालय भवन पुनर्निर्माण सुरु भएको 3 वर्ष भइसक्दा पनि अझै पूरा हुन सकेको छैन। भवन निर्माण कार्य पूरा नहुँदा पठन पाठनमा बाधा पुगेको प्रध्यानाध्यापक मुक्ति प्रसाद रेग्मीले बताउनुभयो। 1 वर्षमै बनिसक्ने 3 कोठे भवन निर्माणका क्रममा डिजाइनमा नै त्रुटि पाइएको उहाँको भनाइ थियो। पुनर्निर्माण प्राधिकरणले बजेट निकासा ढिलो गर्दा पनि निर्माण कार्यमा ढिलाइ भएको समेत उहाँले उल्लेख गर्नुभयो। भूकम्पको करिब 4 वर्ष पूरा हुन लाग्दा समेत स्याङ्जाका धेरै विद्यालय भवन बन्न बाँकी रहेका छन्। स्याङ्जामा भूकम्पबाट 249 विद्यालयका भवन क्षतिग्रस्त भएका थिए। हालसम्म 30 मात्रै पुनर्निर्माण सम्पन्न भएको छ भने 62 निर्माणाधीन अवस्थामा छन्। हवस्त, यिनी प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ 6:30 कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।